अध्यक्षज्यू, सनातन संस्कृति समाजको कार्यक्रममा पाल्नु भएका आदरणीय श्रद्धेय साथीभाइहरू, हामी एउटा महान उद्देश्यको लागि सनातन संस्कृति समाजमा आबद्ध त छौं, तर जुन कार्यक्रममा हामी आइराखेका छौं त्यसमा हामीलाई बसिराख्ने धैर्यता पनि भएन। त्यसै कारणले साथीहरूलाई यो ब्यानरको पछाडिपट्टि उभिदिन हुन, बसिदिन हुन म निवेदन गर्दछु। हाम्रो यो सनातन संस्कृति समाजको आजको यो कार्यक्रममा हामीले प्रस्तुत गरेको हाम्रो नारा राष्ट्रियता स्वाभिमान, राष्ट्रियता समुन्नति र स्वाभिमान, संस्कृति सनातन संस्कृति समाजको राष्ट्रिय अभियान। यसले गर्दा दुई तीनवटा कुरा यहाँहरू समक्ष आम जनताको जानकारीको निमित्त, आम संचारको जानकारीको निमित्त म निवेदन गर्न चाहन्छु। हामी संसारभर रहेका जतिसुकै नेपालीहरू होलाौं, जो जहाँ बसेका होलाौं, सबभन्दा पहिलो कुरा हामी किन नेपाली भन्छौँ? के हो नेपाल? के हो सनातन? यस कारणले गर्दाखेरि आजभन्दा 250 वर्ष अगाडि पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जित यो मुलुक र आजसम्म स्वतन्त्र, अविभाज्य र अखण्डित रहेको यो नेपालको सैन्य शक्ति, सुरक्षा शक्ति, सुरक्षा बल, सेना, प्रहरी यी सम्पूर्ण आज 250 वर्षदेखि स्वतन्त्र छन्। तपाई हामी पनि स्वतन्त्र छौं, तर यो वर्तमान राज्य सत्ताको प्रादुर्भावपछि यो देशको सेनालाई लकीरका फकीर भनियो, जसले यो राष्ट्रको समुन्नति बचाएको छ। त्यसलाई लकीरका फकीर भन्नेलाई सलाम गरेर बस्ने हाम्रो मान्यता हो, हाम्रो राष्ट्रियता यही हो। यसरी नै राष्ट्र बलियो हुन्छ। म तपाईहरुलाई निवेदन गर्न सक्दछु, हाम्रो स्वाभिमान भनेको के हो? स्वाभिमान भनेको अहिलेको सरकारका लागि बगरेको पसलमा बाँधेको बाख्राको दीर्घ जीवन जस्तै भयो। हामीले लिपुलेक, लिम्पियाधुरा र काला पानीको नक्सा निकाल्दाखेरि संसारमा हामीलाई ककलले के भने हाम्रो जानकारीमा छ। यो संविधान या कोही राज्य सत्ताका सूचनाकार भाइहरू हुनुहुन्छ भने पनि लगेर सुनाउनु होला, जानकारी होस् उहाँहरूलाई पनि। संविधानको धारा 5 ले नेपालको स्वाधीनता, अखण्डता, संप्रभु सत्ता, नेपाली जनताको सद्भाव, यसलाई संरक्षण गर्नु राष्ट्रहित हो। यसको विरुद्ध गर्ने काम राष्ट्रहित विरुद्धको काम हो भने म चुनौतीका साथ भन्न सक्दछु, यो सरकारले राष्ट्रिय स्वाभिमान गुमाउने काम गरेको छ। किनभने लिपुलेक, लिपियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि यो देशका तमाम राजनीतिक दलहरू, तपाईहरु राजनीतिक पार्टीका मान्छेहरू पनि सुन्नुस्, तपाईहरुले बहुत ठुलो काम गरे भनेर ताली पड्काउनु भएको थिएन। आज नक्सा निकालेको 3 महिना पुग्दा नपुग्दै यो देशका प्रधानमन्त्रीले नेपालको पाठ्यपुस्तकबाट लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा हटाएका छन्। यो राष्ट्रघात होइन भने के हो? मलाई जवाफ दिनुस्। अनि एउटा पशुपतिमा ढोका खोल्नुपर्छ भन्ने पुजारीले एउटा फेसबुकमा केही लेख्यो भन्दा पक्रेर थुन्ने तपाईहरु, सिंगै राष्ट्रघात गर्नेहरूलाई
सिंहदरबारमा सलाम गर्नुहुन्छ। वाह नेपालीहरू, हाम्रो राष्ट्रिय स्वाभिमान यही हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो राष्ट्रको अखण्डता रहेन भने आज के पाकिस्तानमा हिन्दूहरू बस्दैनन्, अमेरिकामा हिन्दू बस्दैनन्, बेलायतमा हिन्दू बस्दैनन्, तर तिनीहरूलाई नेपाली भनिन्छ। त्यो नेपालको स्वाभिमान, त्यो स्वाभिमानमाथि आँच आउने काम कार्यवाही अहिले दसैँ आयो नि, तपाईहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। टुणी खेलमा भोकाले भात खायो भनेर यो देशको बेइज्जती देख्ने यो देशको राज्य व्यवस्था अहिले धर्मनिरपेक्ष देशको दसैँ आउँदाखेरि तपाईँ पाखण्डीहरूले दसैँ पेस्कीको नाउँमा कति कति करोड राष्ट्रबाट लुट्नु भएको छ भन्नुहोस् त। तपाईहरूलाई धर्मनिरपेक्ष हुन लाज लाग्दैन? तपाईहरूलाई हामी तमाम नेपालीहरू पहिले हामी नेपाली होलाौँ। एउटा नेपाली भएपछि चोरको पनि राष्ट्रियता हुन्छ, डाकाको पनि राष्ट्रियता हुन्छ, अपराधीको पनि हुन्छ। अनि तपाईले यो देशका देवादिदेव महादेव सैनिक जंगी अड्डाको अगाडिपट्टि तिनीहरूकै ढोका अगाडिपट्टि उभिएर म बोल्दैछु। यो देशको सेनाको सैन्य दिवस, महाशिवरात्रि पर्व, अनि जुन देशको सेनाले देवादिदेव महादेवलाई सलाम गर्छ, त्यो देशको सेनाले आफूलाई लकीरका फकीर भन्ने धर्मनिरपेक्ष पाखण्डीहरूलाई सलाम गर्छ। वाह मेरो देश, म कहाँ छु, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिदो भए, कहाँ छ जानु कुन साथ लिकन तलाई मालम छकियो कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले अहिले कोरोना महामारीको अवस्था देखाएर सरकारले पशुपतिनाथको ढोका बन्द गरेको छ। हिजो भर्खरै छिमेकी देशका सेनाध्यक्ष आएका छन् अनि छिमेकी देशका, भारत धर्मनिरपेक्ष देश हो, आएका छिमेकी देशका मुकुन्द नरवणे सबभन्दा पहिले गएर कुमारीको दर्शन गर्छन्। अनि यो देशमा कुमारीको जात्रा चलाउँदा राष्ट्रपतिहरूलाई कालो झण्डा देखाउँदा पुलिसले पक्रेर थुन्छ अनि धर्मनिरपेक्षको देश भन्छन्। वाह, नेपाली जनताका लागि नखुल्ने ढोका तिम्रो विदेशबाट आएको मानार्थ सेनापतिको लागि खुल्ने ढोका हो भने भन यो राज्य नेपालीले चलाएको छ, नेपाल देशले चलाएको छ। होइन भने मुकुन्द नरवणेले देवादिदेवलाई प्रणाम गर्दा मेरो बिक्की राणाले प्रणाम गर्यो भने देश के बिग्रिन्छ? मलाई भन्नुस् त। यस कारणले गर्दाखेरि हामीले हाम्रो स्वाभिमान राखेका त छौं। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू हामीहरू सबैको नाउँ, कसैको नाउँ राम होला, कृष्ण होला, सीता होला, गीता होला, काली होला, देवी होला, सरस्वती होला। किन तपाईको यो नाउँ यस्तो भएको? किनभने तपाईको घरमा आमा बुवाले एक दिन एउटा छोरा अथवा छोरी पाउनुभयो, एउटा पण्डितजी बोलाइदिनु भयो अनि तपाईको नाम कृष्ण भयो होला, सीता भयो होला, गीता भयो होला। अनि तपाई त्यही कृष्णबहादुर आले, रामप्रसाद भट्टराई भनेर सेना र प्रहरीको जागिर चाहिँ खानुहुन्छ अनि धर्म संस्था अपनार थायो भनेर गीताका कुरा गर्न हामी सडकमा निस्क्यौं भने लाठीले बजार्नुहुन्छ भने आफ्ना पितृत्वलाई हिर्काए नि। होइन भनेदेखि तपाई कहाँबाट हुर्किनुभयो, कहाँबाट आउनुभयो? सबभन्दा पहिलो राष्ट्र, राष्ट्रियता, सनातन संस्कृति, समाज, सभ्यता भएपछि मात्रै आज हेर्नुहोस् संसारका लगभग 100 देशहरू क्रिस्चियन राष्ट्र छन्, 47 देशहरू मुस्लिम राष्ट्र छन्, 12 देशहरू बुद्धिस्ट राष्ट्र छन्। संसारमा एक मात्र इजरायल हिब्रू राष्ट्र छ।
संसारको एकमात्र हिन्दू राष्ट्रको पहिचान नेपाली जनता, जहाँ 94% ओमकार परिवार बस्छन् भनेर भनिन्छ। कुन नेपाली जनताले कुन आन्दोलनमा देशलाई धर्मनिरपेक्ष बनाउनु पर्छ भनेको थियो? यो देशका नेता हुँ भन्नेहरू बाबुराम भट्टराईले भने चाहिँ 9 अर्बको एकैचोटि गर्ने भ्रष्टाचार गर्ने भ्रष्टहरूले नेपाली जनतालाई जवाफ दिनु पर्यो। जनआन्दोलनमा धर्मनिरपेक्षको माग उठेको थियो, जनआन्दोलनमा नागरिकताको माग उठेको थियो। अहिले भर्खरै अमेरिकाको निर्वाचन सम्पन्न भएको छ। अमेरिकामा हाउस अफ रिप्रेजेन्टेटिभ्समा बस्नको लागि तपाईले नागरिकता लिएपछि 9 वर्ष कुर्नुपर्छ। तपाई बा रोटी र बेटी भनेर मधेस इज नट नेपाल भन्ने, मधेस विखण्डन हुनुपर्छ भन्नेसँग सम्झौता गर्ने केपी ओलीजी अहिले राष्ट्रियता थाम्नको लागि राजीनामा दिँदै हुनुहुन्न कि सामन्त गोयलसँग कुरा गरेपछि तपाईलाई यो हिम्मत आयो? भन्नुस् न। सामन्त गोयलले दिल्ली गएर प्रश्न रूपमा भन्नु, हामीले नेपालको प्रधानमन्त्रीलाई राजीनामा गर भन्यौ भने आधा घण्टामा राजीनामा गर्छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर प्रश्नसँग लेखेको छ। तर भारतको खुफिया प्रमुख, नेपालको राष्ट्रिय अनुसन्धान विभागको प्रमुख सरहको मान्छेसँग मध्यरातमा 3 बजीसम्म यो देशको प्रधानमन्त्रीले के वार्ता गर्छन्? अनि सामन्त गोयल दिल्ली पुगेर हामीले भन्यौं भने केपी ओलीजीले आधा घण्टामा राजीनामा दिन्छन्। तपाईले बनाउनु भएको रहेछ प्रधानमन्त्री कि सामन्त गोयलले बनाउनु भएको रहेछ? जवाफ दिनुहोस्। होइन भने एउटा सम्प्रभु सत्ता सम्पन्न देशको प्रधानमन्त्री, मैले आम सञ्चारमा तपाईहरु धेरै मानिसहरूसँग कुरा गरेको छु। मेरो देशको प्रधानमन्त्री र भारतको खुफिया निकायको सामन्त गोयलसँग बराबरीको फोटो राखेर आम सञ्चारमा छापिन्छ। यो देशको मन्त्री र प्रधानमन्त्रीलाई थाहा छैन, खाँचो पनि छैन, किनभने उनीहरू त पशुपतिको पुजारीलाई पक्रेर अपराधी बनायो भने ठुला भइहाले। तर म छिमेकी मित्र राष्ट्रका आदरणीय मित्रहरूलाई पनि निवेदन गर्न चाहन्छु, तपाईले पशुपतिनाथको दर्शन गर्नका लागि नेपालमा कोरोना हुँदाहुँदै पनि तपाई कूटनीतिक र राजनीतिक वार्ता गर्न नसकेर सैनिक कूटनीतिको बलमा आएर पहिले त पशुपतिनाथलाई नै प्रणाम गर्नुभयो र त्यो पशुपतिनाथ प्रणाम गर्ने देशका उपज र अग्रज हामी हौं। यो देशमा नरेन्द्र मोदीजी पहिलोचोटि प्रधानमन्त्री भएर आउँदा एउटा कुनै कार्यक्रममा उहाँले भन्नु, नेपाल र भारतको सम्बन्ध भनेको हिमाल र गंगा जस्तै पवित्र छ। मैले भने महामहिम सम्मान्य प्रधानमन्त्रीज्यू, नेपाल र भारतको सम्बन्ध तपाईले भने जस्तो पवित्र होइन, त्यो भन्दा हामी विशिष्ट छौं भने मैले। उहाँले किन भन्नु? मैले भने हामी हिमाल हिउँ भएर पग्लेनौं भने तपाई गंगा बनेर बहन पाउनुहुन्न। यस कारणले गर्दा तपाईको गंगामा पानी भर्न हामी तयार छौं भने, मेरा पनि पितृ मर्न गयो भने हिमालबाटै पानी मागे पानी बग्ने हो भनेर हामी सगरमाथा जाँदैनौं नि, नुहाउन त गंगै जान्छौं। यस कारणले गर्दाखेरि हाम्रो यो निरन्तरता सन् 1950 को नेपाल भारत मैत्री सन्धिदेखिको नेपालको मानार्थ सेनापति, नेपालको कार्यार्थ सेनापति भारतको मानार्थ हुने र भारतको कार्यार्थ सेनापति नेपालको मानार्थ सेनापति हुने। तर आफ्नै लाठी छोरीलाई आफ्नै बाबुले बलात्कार गरे जस्तो हाम्रो यो सयौं वर्ष 1950 देखि अहिलेसम्मको सनातन हाम्रो सभ्यतामा मुकुन्द नरवणेजी तपाईले हाम्रो राष्ट्रिय विखण्डनको कुरा गर्नुभएको कारणले मात्रै हो, होइन भने हाम्रो यो 1950 देखिको सभ्यता संस्कृति निरन्तरता हामी अक्षुण्ण राख्न चाहन्छौं। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपालको, हामी नेपालीको
हाम्रो राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर अमेरिकाकै सेनाध्यक्ष आएर पनि मानार्थ हुन्छ भन्यो भने हाम्रो गर्वको विषय हो। मुकुन्द नरवणेजी, हामीलाई गर्व गर्ने टाइम दिनुहोस्, हाम्रो राष्ट्रियताको विरुद्ध नबोल्नु होला। हामीले यति मात्रै भन्न खोजेका हौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो देशको सभ्यता, संस्कृति र सनातन एकपछि अर्को गर्दै स्खलित गर्दै गइराखेका छौँ। यो देशको पार्लियामेन्ट, यो देशको संसद जुन 2/3 नेपाली जनता जो हिन्दू राष्ट्रमा भर गर्छन्, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संविधानमा तपाईले गाईलाई राष्ट्रिय जनावर लेख्नु हो। गाई त पार्लियामेन्टमा गएर मलाई राष्ट्रिय जनावर लेख भनेको थिएन होला नि, किन लेख्नु हो? गाईलाई राष्ट्रिय जनावर लेखेर संविधान बनाउनु भयो। अनि गाई काटेर मासु खान पाउनु पर्छ भन्नेलाई भोट हालेर पार्लियामेन्टमा पठाउनु भयो र मन्त्री हुन पाए कि पाएन भनेर खड्ग ओलीले प्रचण्ड झगडा गर्छन्। वाह देश, नेपाली जनता जसले गाईको मासु खान पाउनु पर्छ भन्छ, तिमी गाईको पनि दुध खान्छौ, माईको पनि दुध खान्छौ होला। गाईलाई काटेर खानेले आमालाई काटेर खान्छु भन न। तिमीहरूले यही खोजेको हो? यस्तै राष्ट्र खोजेको हो? अमेरिकाका राष्ट्रपति शपथ ग्रहण गर्नुभन्दा अगाडि प्रेसिडेन्ट चर्चमा जान्छन् अनि बाइबल छोएर शपथ ग्रहण गर्छन्। अनि अहिले एकजना कुनै वक्ताले भन्दै हुनुहुन्थ्यो, यो डलरवादीहरू डलरमा बिके भने। डलरवादी डलरमा बिके होइन, त्यो डलर भन्दा पनि निकृष्टहरूले त्यो डलर खान्छन् भनेर म तपाईहरुलाई भन्न सक्दछु। त्यो डलरमा लेखेको हुन्छ, इन गॉड वी ट्रस्ट, हामी भगवानमा विश्वास गर्छौं। अनि तपाईलाई भगवानमा विश्वास गर भनेको क्रिश्चियनलाई जेसस क्राइस्टलाई विश्वास गर भनेको हो र तपाई श्रीकृष्णलाई विश्वास गरे हुन्छ, रामचन्द्रलाई विश्वास गरे हुन्छ नि। यसै कारणले गर्दाखेरि अमेरिकाको राष्ट्रपतिले बाइबल छोएर शपथ ग्रहण गर्छन्। अमेरिकामा संविधान छैन, धर्मनिरपेक्ष देश नि त्यो, मानवाधिकारको सबभन्दा ठूलो जानकार देश नि, किन बाइबल छोएर शपथ ग्रहण? किनभने राजनीति बदलिन्छ, नेता बदलिन्छ, पद्धति बदलिन्छ, प्रणाली बदलिन्छ, तर ईश्वर बदलिँदैन, सत्य बदलिँदैन। त्यसै कारणले हामी गीता छोएर शपथ ग्रहण गर्ने, बाइबल छोएर शपथ ग्रहण गर्ने, कुरान छोएर शपथ ग्रहण गर्ने। यो कुरा मेरो देशका तमाम आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जागिर खाऊ कर्मचारी हो, हाकिम हो, कारिन्दा हो, पुलिस हो, चोर हो, डाका हो, न्यायाधीश हो, अदालत हो, तर अनैतिक न। म तपाईहरुलाई जिम्मेवारीका साथ भन्न सक्दछु, यो देशको संवैधानिक पदमा नियुक्त हुनको लागि संवैधानिक परिषदको सिफारिस चाहिन्छ। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभामा विपक्षी दलको नेता, सभामुख, उपसभामुख हुन्छन्। एउटा मान्छे सर्वोच्चको न्यायाधीश हुनलाई योग्य छ भनेर प्रधानमन्त्रीजी न्याय परिषदको बैठकमा, संवैधानिक परिषदको बैठकमा बसेर निर्णय गर्नुहुन्छ। अनि उहाँकै दलका, संसदीय दलका कार्यकर्ताहरूले, संसद सदस्यहरूले फल्ना मान्छे त अयोग्य छ भनिदिन्छ र ऊ हुन पाउँदैन। प्रधानमन्त्रीजी तपाईको नैतिकता कहाँ छ? प्रधान न्यायाधीशजी तपाईको नैतिकता कहाँ छ? त्यति मात्रै होइन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको सर्वोच्च अदालतले 2074 मङ्सिर 8 गते एउटा फैसला गरेको छ गुठी सम्बन्धी मुद्दामा। त्यसमा के भनेको छ भने गुठी सम्पदा, संस्कृति, सभ्यता हाम्रा धरोहर हुन्, यी धरोहरहरू समाप्त भयो भने राष्ट्र समाप्त हुन्छ भनेर फैसला गरेको छ। धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्ने मान्य न्यायाधीश तिमीलाई देशमा धर्म चाहिन्छ भनेर फैसला गर्दाखेरि तिमी अत्याचारी पाखण्डी हो कि यो संविधान पाखण्डी हो भन त? सम्पूर्ण नेपालीले जवाफ देऊ। आज लिम्बूहरूको मानिने आयु जोख्ने ढुङ्गा, उमेर हल्लाउने ढुङ्गा,
लाई सरकारले विस्थापित गर्न खोज्दा यही सर्वोच्च अदालतले हाम्रो संस्कृति सनातनलाई कायम राख्नुपर्छ भनेर फैसला गरे। विदुर नीतिमा एउटा भनाइ छ, सर्पको दाँतमा विष हुन्छ, झिँगाको टाउकोमा विष हुन्छ, पिच्छीको पुच्छरमा विष हुन्छ, तर दुष्टको सम्पूर्ण शरीरभरि विष हुन्छ। बाह्रमुदे समझदारी गरेर आएका दुष्टहरू तिमीहरूलाई सनातन संस्कृति किन चाहिन्छ? यसै कारणले गर्दाखेरि हामीले सनातन संस्कृति समाज भनेर कुनै एउटा वर्ग, जात, धर्म, वर्ग, वर्ण, क्षेत्र, सम्प्रदायलाई भनेको होइन। अहिले राष्ट्रिय झण्डा जलिराखेको छ। यो देशका मन्त्रीदेखि प्रधानमन्त्री त्यही राष्ट्रिय झण्डा गाडीमा हालेर हिँड्छन् र हाम्रा सुरक्षाकर्मी भाइहरू लाइन लागेर तिनीहरूलाई सलाम गर्छन्। अनि राष्ट्रिय झण्डा जलाउनेलाई कारबाही गर्नु त कता हो कता, पशुपतिमा घन्टी बजाउने एउटा पण्डितलाई पक्रेर थुन्छन्। वाह, देश कहाँ बनाउँछ? यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गीतामा श्रीकृष्णले भन्नुभयो, शशि सूर्य नेत्रम, मेरा दुईटा आँखा छन्, त्यो एउटा चन्द्रमा हो, एउटा सूर्य हो। र हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार हाम्रो मित्र त घर हो। हामीले वसुधैव कुटुम्बकम भन्यौँ, उनीहरूले मानवाधिकार कमिटी बनाए। हामीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भन्यौँ, उनीहरूले WHO बनाए। अनि उनीहरूले वर्ल्ड हेल्थ अर्गनाइजेसन लगायतका विश्व संस्था बनाए। कल्पना त हाम्रो दिमागको रहेछ नि। अनि शशि सूर्य नेत्रम भनेर श्रीकृष्णले भन्नुभयो भने अहिले नेपालमा घाम लागेको छ भने अमेरिकामा त रात परेको होला नि। तर मेरो एउटा आँखा चन्द्रमा र एउटा सूर्य हो भने म सम्पूर्ण ब्रह्माण्ड देख्छु भनेको त्यो राष्ट्रिय झण्डालाई यो देशका यो राजनीतिक परिवर्तन पछाडि अमुक नाउँमा डराइएको छ। यो देशको प्रधानमन्त्री के बोल्छ? यो देशको अदालत के बोल्छ? यसै कारणले देशलाई तिमीले आफ्नो जन्मोत्सवमा खसीको मासुलाई टुक्रा टुक्रा बनाएर काटेर खाए जस्तो देश काटेर खाएको होइन। यो देशका नेपाली कहाँ छ? यसै कारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले मलाई भोक लागेको छ भने तपाईले भात खाएर हुँदैन। मेरो देश, मेरो राष्ट्र, मेरो राष्ट्रियता, मेरो राष्ट्रिय एकता र अखण्डता तपाई आज पार्टीको नाउँमा मलाई प्रधानमन्त्री दे र तँलाई प्रधानमन्त्री दे भनेर तपाई बस्नु भएको छ। सर्वहाराको अधिनायकवादमा विश्वास गर्छु भन्ने कम्युनिस्टको सरकार बनाउनु भएको छ। संसदीय प्रजातन्त्रले देश चल्छ भनेर संविधान ल्याउनु भएको छ। तपाईले धतुरो रोपेर सुन्तलाको स्वाद खोजेको कारणले अहिले प्रचण्डजी र केपी ओलीजी बौलाको न हो। नेपाली जनताको हित समुन्नति यो कोरोना महामारीको बेलामा नेपाली जनतालाई खानपिन, बसोबास, संविधानको धारा 36 प्रत्येक नेपाली जनतालाई खाद्य सम्प्रभुताको हक छ। तिमी भोका मान्छेलाई नेपाली जनताले खान दिए भन्दैमा तिमीलाई टाई लगाएर लाख रुपियाँ जाने कुर्सीमा बसेर गरिब जनता अगायो भन्दाखेरि लाज हुँदैन? कुलङ्गार हो। कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति, आमा चाहिँ कुमाता हुन्न अरे, पुत्र चाहिँ कुपुत्र पनि हुन्छ अरे। तर ती कुपुत्रलाई भोट हाल्ने हातहरू त यिनै हुन् नि। यसकारणले गर्दाखेरि सनातन संस्कृति समाज नेपालको यो उत्कोष हामीले वसुधैव कुटुम्बकम बनाएका छौँ। हामीले चराचर जगत प्राणी मात्रमा दया गर्नुपर्छ भनेर हामीले भनेका छौँ। जल थल चर चराचर नभ यी सम्पूर्ण कुराको रक्षाको लागि हाम्रो सनातन संस्कृति समाज, तपाईहरू हेर्नुस् त, जेरुसलेमको बेथलेहेममा जन्मेका जेसस क्राइस्ट हुन् कि मोहम्मद पैगम्बर जन्मेको मक्का मदिना अरब होस् कि भगवान श्रीकृष्ण, गौतम बुद्ध, देवादिदेव महादेव पैदा भएको हेर्नुस्, त्यो सम्पूर्ण विश्व ब्रह्माण्डको पूर्वीय गोलार्धमा छ। हामी त्यो पूर्वीय गोलार्धमा छौँ।
श्रीलङ्कामा एउटी क्रिस्चियन आइमाईले आफ्नो पाखुरामा बुद्धको टाटो मार्क्स खोपेर जाँदाखेरि श्रीलङ्काको सरकारले ती ब्रिटिस आइमे मान्छेलाई प्रवेशाज्ञा भिसा दिएन। तर सिंगै भगवान बुद्ध जन्मेको देश श्रीलङ्काले त्यसरी बुद्धको रक्षा गरेको छ भने तिमी यहाँ सिंगै बुद्ध जन्मेको देशमा कपिल वस्तुमा बुद्धको शालिग लात्दै हिर्काउँदाखेरि तिमी धर्मनिरपेक्ष भएर बस्छौ र अहिले पनि भगवान बुद्धको नाम बेचेर खाँदै छैनौ। लाज लाग्दैन? बाबुराम भट्टराईजी, तपाईँ गोर्खाबाट चुनाव जितेर आएको मान्छे, गोर्खामा के छ? एउटा मनोकामना छ होइन, मन्दिर, अनि एउटा केबुल कार, अनि त्यो मनोकामना मन्दिर नहुँदा गोर्खाका ती जग्गा जमिनहरू 5,000 रुपियाँ रोपनी पनि बिक्दैन। अहिले संसारका पर्यटक आउने भएको कारणले गर्दा, केबुल कार बनेको कारणले गर्दा गोर्खाका बाख्रा लड्ने पाखाहरू अब करोडौँमा बिक्न थालेका छन्। भगवानले तिमीलाई पाल्दो रहेछ कि रहेछ भन त? होइन भने तिम्रो केबुल कार चल्थ्यो, तिम्रो जग्गा बिक्थ्यो। यसै कारणले गर्दाखेरि सी जिनपिङलाई नेपालमा स्वागत गर्दा भगवान बुद्धको देशमा तपाईलाई स्वागत छ भनेर लेख्ने सरकारका पाखण्डीहरू यो देशलाई धर्मनिरपेक्ष भन्ने लाज तिनीहरूलाई किन छैन? यसै कारण राष्ट्रियता, समुन्नति र स्वाभिमानका लागि सनातन संस्कृति समाज नेपालले हाम्रो राष्ट्रिय अभियानको प्रारम्भ गरेको छ। यसमा तपाईहरूको आत्मासितको जोसुकै रहौँ हामी, जात, थर, वर्ग, धर्म, वर्ण, सम्प्रदाय, जागिर, तलब जेसुकै खाउँला, तर पहिले यो नेपाललाई अटल नेपाल, यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँगी फैलिरहोस्, बढेर लहरा यही शान्ति ऐश्वर्यको भनेपछि आज तपाईहरूले एउटा राजा हटाएर हरेक प्रदेशमा टेबुलमा, प्लास्टिकको टेबुलमा तौलिया ओछ्याएका कतिवटा ती मुख्यमन्त्री र यो प्रदेश प्रमुखलाई तपाईहरूले सलाम गर्नुभएको होला, भन्नुहोस् त? कतिवटालाई पाल्ने हो? यसै कारणले गर्दाखेरि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, ती मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो राष्ट्रपति हुन्छ? हामीले हेर्यौं, हिजै पनि वामदेव गौतमजीलाई राष्ट्रपतिले बोलाएर पार्टीको कार्यकर्ता जस्तो कार्यक्रम मिलाउन लाउँदै हुनुहुन्छ। उहाँ राष्ट्रपति हुनुहुन्छ कि के हुनुहुन्छ तपाईहरु आफै जान्नुहोस्। यसै कारणले गर्दाखेरि राष्ट्रिय एकताको प्रतीकको रूपमा, हाम्रो स्वाभिमान समुन्नतिको रूपमा, हाम्रो सनातन संस्कृति, पूर्वीय दर्शन, सभ्यता, समाज, हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाललाई अजरम्म राख्नको लागि हामीले एउटा यो अभियान प्रारम्भ गरेका छौं। त्यसमा तमाम नेपाली जनताको सद्विवेक, ज्ञान, क्षमता र औकात सहितको समर्थनको लागि म आग्रह गर्न चाहन्छु भन्दै म मेरा बाणीलाई विश्राम दिन चाहन्छु। मैले सधैँ पनि भन्ने गरेको छु, प्यासे को पानी पिलाया नहीं, बाद अमृत पिलाने से क्या फायदा, गिरे हुए को उठाया नहीं, बाद आंसू बहाने से क्या फायदा। तिर्खा लागेको थियो, पानी पनि पियाउनु भएन, मरेपछि त ओहो म त अमृतै पियाइदिन्थे नि, अब बाँच्दैन। यसै कारण जादुगरले कहिलेकाहीँ भन्छ नि, ए सर यो औषधि लिनुहोस्, 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ लिहाल्नुहोस्, भरे पाइँदैन, यो अजम्मरीको बुटी हो। अनि जनताले सोध्छ यो अजम्मरी हो, अजम्मरी हो, पक्का हो, पक्का हो, यो मरिँदैन खाएपछि। ए हजुर मर्दै मरिँदैन, तर कथन मरियो भने चाहिँ बाँचिँदैन है भन्थे भने जस्तै मरेपछि बाँचिँदैन नि, याद गर्नु। आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। मेरा कुरा यति राख्ने अवसर दिनुभयो, सुनेर मलाई साथ दिनुभयो। तपाईहरूको आत्मामा रहेको परमात्मालाई प्रणाम, नमन, विश्राम, धन्यवाद।